Hello, good morning, namaste, and welcome to JS Travel Blog. Welcome to my new channel. Hope you are all well. सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु. And today we are gonna ride to Nagarkot. अनि आज चाहिँ Nagarkot जान लागिरहेको छौँ यहाँबाट. Let's see how is the weather there. मौसमले कति साथ दिन्छ हेरौँ. So अहिले हामी चाहिँ यहाँ नगरकोटको फेदमा आइपुगिसक्यो. एकछिन यहाँ चाहिँ बाइकहरू भोलि तात्यो, त्यही भएर एकछिन बाइक चलाउनुसम्म चाहिँ हामी यहाँबाट भ्यूहरूको फोटोहरू लिइरहेको छु. सो नाउ अहिले चाहिँ यहाँ नगरकोट कन्ट्री भिल्ला रेस्टुरेन्टको उसमा आइपुग्यो, कन्ट्री भिल्ला होटल. अब चाहिँ यहाँ कन्ट्री भिल्लामा बसेर एकछिन सेयर हुन्छु. त्यसपछि हामी एकछिन माथि भ्यू टावरतिर जान्छौँ. यो तलसम्म हाम्रो हजुर जग्गा चाहिँ तलसम्म छ. उयो पनि आज फ्यामिलीको लागि भनेर बनाएको यो डोम हाउस. त्यो कस्तो टाइपको डोम टेन्ट चाहिँ होइन, डोम टाइपको त्यो बोटको सबै मेटल उ गरेर बोटको बनाएको. त्यो चाहिँ अपरेसनमा ल्याउन नसकेको कारण चाहिँ पानी सिपेज भयो कि बनाउने मान्छेले राम्रोसँग बनाइदिएन. अनि उयो आउटडोर सोना पनि छ. अझ साउना पनि छ है. आउटडोर साउना भने ऊ त्यो कौशीको त्यो ऊ चाहिँ त्यसमा चाहिँ ठिकठिकको 4 जना बस्नु मिल्छ. तपाईँको अब अनलाइन हजुर जापानिजले चाइनिजहरूले अस्ति चाइनिज बसेर गइसक्यो है. अमेरिकनहरू सबैले बुकिङ गरिरहेको छ त है. अनलाइनबाट. This is the suite room here. This is a suite room. यस्तो छ तपाईँको लिदिन छ. हामीले यो स्विट रुम बुक गर्नेलाई हजुर. बेलुकाको डिनर अनि होटलले प्रोभाइड गरे हुन्छ. सो अहिले चाहिँ यहाँ कफी अमेरिकानो अनि चाहिँ यहाँ कन्ट्री भिल्लामा. सो गाइस नाउ अहिले चाहिँ हामी यहाँ नगरकोटको भ्यू टावर जान लगाइरहेको छु. र भ्यू टावरको अलिकति तल मुनि भएर हिँडेर चाहिँ जस्ट मेबी 2 minutes from here. यहाँबाट चाहिँ 2 मिनट जति लाग्छ होला माथि भ्यू टावर पुग्नलाई. सो अलिकति माथि चाहिँ भ्यू टावर आइपुगिहाल्यो. So as you can see, here's the view tower. त यी फिल्डमा किन हिँड्छ के? यहाँ बस्दै खतरा बस्छ. So now the view of Kathmandu Valley and the Bhaktapur from Nagarkot view tower. अहिले चाहिँ नगरकोटको भ्यू टावरमा छु. अनि यहाँबाट चाहिँ यदि मौसम क्लियर भएको भएदेखि यहाँबाट सबै क्लियर देख्थ्यो, तर आज सबैतिर बादल लागेको छ. नाउ गाइस वी आर अन द भ्यू टावर. यहाँ भ्यू टावरमा छु नगरकोटको म. अनि हियर नवीन. कस्तो छ नवीन भ्यू टावर? ठिक छ, तर सबैतिर बादल लागेर पुरै उ छ. सो नाउ वी आर रिटर्निङ ब्याक. अब चाहिँ भ्यू टावरबाट फर्केँ.